नमस्कार आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ आज हामी लघुवित्तको ब्याजदर नियमनको विषयमा चर्चा गर्दैछौँ नेपालको गरिबी निवारणमा लघु वित्तीय संस्थाहरूको योगदान रहेको भनिए पनि हाल यिनीहरू नयाँ साहुकारका रूपमा उदाएका हुन् कि भन्ने भान हुन थालेको छ खास गरी यिनीहरूले निक्षेपमा एक प्रतिशतसम्म ब्याज दिएको देखिनु यो आरोप पुष्टि गर्ने आधार हो सामान्यतया लघुवित्तहरूले सामान्य व्यक्तिबाट निक्षेप जम्मा गर्न पाउँदैनन् उनीहरूले प्रवाह गर्ने कर्जाको स्रोत नै राष्ट्र ब्याङ्कले बनाएका विभिन्न नियामकीय सुविधा हो त्यसैले लघु वित्त संस्थाहरूलाई स्रोतको समस्या छ यो समस्या समाधान गर्न राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट घ वर्गका लघु वित्तीय संस्थाहरूले ऋणपत्र जारी गर्न सक्ने बाटो खुला गरिदिएको छ यसले उनीहरूलाई नयाँ स्रोतको जोहो गरिदिन्छ लघुवित्त संस्थाहरूले प्रवाह गर्ने कर्जाका ऋणीहरूले अनिवार्य रूपमा केही न केही रकम त्यस संस्थामा बचत गर्नुपर्ने हुन्छ तर यस्तो निक्षेपमा एक प्रतिशतसम्म ब्याज दर दिएको पाइन्छ कर्जामा पन्ध्र प्रतिशतसम्म लिने लघुवित्तहरूले एक प्रतिशत ब्याज दिनुलाई न्यायिक र तर्कपूर्ण मान्न सकिँदैन ब्याङ्क तथा वित्तीय संस्थालाई विपन्न वर्गमा अनिवार्य कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको छ यही प्राथमिकता प्राप्त शीर्षकको कर्जा बैंक तथा वित्तीय संस्थाहरूबाट लिएर लघुवित्त संस्थाहरूले विपन्न वर्गमा लगानी गर्दै आएका छन् उनीहरूले सर्वसाधारणबाट निक्षेप लिन पाउँदैनन् दुईवटा लघुवित्तलाई भने निश्चित परिमाणमा यस्तो निक्षेप सङ्कलनको सुविधा दिएको छ ती दुई बाहेक अन्यले स्रोतका लागि बैंक तथा वित्तीय संस्था नै निर्भर हुनु परेको छ ऋणीबाट अनिवार्य तथा ऐच्छिक बचतका नाममा निक्षेप उठाएका लघुवित्तहरूले निक्षेपकर्तालाई ज्यादै न्यून ब्याज दिएको पाइन्छ जुन सर्वथा गलत हो अनिवार्य बचत गर्न लगाउने र त्यसमा अत्यन्त न्यून ब्याज दिने गलत अभ्यास हो सबै लघुवित्तले यसो गरेका त होइनन् तर पनि यो प्रवृत्तिमा रोक लगाउन आवश्यक देखिन्छ यसमा राष्ट्र ब्याङ्कले आवश्यक नियामकीय निर्देशन पनि दिनुपर्ने हुन्छ लघुवित्त संस्थाहरूलाई कर्जाको ब्याज दरको सीमा तोकिएको छ बजारमा तरलताको समस्या नहुँदा उनीहरूले ब्याङ्कहरूसित सस्तोमा कर्जा लिन पाउँथे तर अहिले तरलता अभावका कारण लघुवित्तहरूले महँगो ब्याजमा स्रोतको जोहो गर्नु परिरहेको छ यस्तोमा कर्जाको उच्चतम ब्याज दर पन्ध्र प्रतिशत कायम हुँदा उनीहरू समस्यामा पर्न सक्छन् त्यसैले लघुवित्त ब्याङ्कर सङ्घले आधार दर र स्प्रेड दरको प्रावधान लागू गर्न माग गरेको छ बैंक तथा वित्तीय संस्थाहरूले जस्तै लघुवित्तले पनि आधार दरमा निश्चित प्रतिशत प्रिमियम जोडेर कर्जाको ब्याज दर निर्धारण गर्न पाउने व्यवस्था लागू गर्नुपर्छ यसले गर्दा निक्षेपमा न्यून ब्याज दिने प्रवृत्ति नियन्त्रणमा आउँछ यसले कर्जाको ब्याज दरलाई सन्तुलन गर्दछ ब्याङ्किङ पहुँच नपुगेका वर्गलाई वित्तीय पहुँच पुर्याई गरिबी निवारणमा सहयोग पुर्याउन लघुवित्तलाई प्राथमिकता दिएको पाइन्छ गरिबी निवारणमा काम गरिरहेका संस्थाहरूको लगानी समेत यसमा रहेको छ जसबारे विवाद पनि उठिरहेको छ साथै लघुवित्तमा दोहोरो कर्जाको समस्या निकै चर्को छ त्यसले गर्दा कर्जा असुलीमा समस्या पर्न सक्ने देखिएको छ अत्याधिक मुनाफा कमाएको भन्दै लघुवित्त संस्थाको औचित्यमाथि प्रश्न पनि उठेको छ सरकारले स्रोतको जोहो गरिदिनुपर्ने अनि तिनै संस्थाले अत्याधिक मुनाफा कमाउने अवस्था हुनुहुँदैन भन्ने आवाज पनि उठेको छ त्यसैले यी सबै समस्यालाई सम्बोधन गर्ने गरी राष्ट्र ब्याङ्कले उचित निर्देशन जारी गर्न ढिला गर्नु हुँदैन त्योभन्दा महत्त्वपूर्ण कुरा लघुवित्तहरूले आफूले के गर्नुहुन्छ र के गर्न हुँदैन भन्नेमा ध्यान दिन आवश्यक हुन्छ विपन्न नागरिकको जीवनस्तर सुधार गर्न स्थापना गरिएका संस्था नै तिनै विपन्नलाई शोषण गर्नपट्टि लाग्ने हो भने यसले उनीहरू कारबाहीको भागीदार त हुनपर्छ नै साथै लघुवित्तहरू बदनामीतिर पनि जान्छन् अहिले कुनै एक दुई लघुवित्तले जनताले मन नपराउने गतिविधि गरिरहेका छन् भने सरकार राख्नेले समयमै ध्यान दिन आवश्यक हुन्छ नत्र यस्ता गतिविधिले भविष्यमा पछुतो मात्र नहोला भन्न सकिँदैन कमसेकम जनतालाई दिने सेवा के हो भन्ने बारेमा बुझाउनु सबैको दायित्वभित्र पर्छ धन्यवाद